कोलाबारी नगरपालिकामा पटक पटक तपाईँको चाहिँ के छ भने मेयर हरेक कुरामा जोडिन्छ भन्ने खालको कुराहरू आएको छ। जोडिन्छ, म प्रष्ट पार्छु तपाईँहरूलाई, म प्रष्ट भन्छु मेयर जोडिन्छ। मेयर तपाईँको चाहिँ कसैले बोलाएको ठाउँमा सुतेर बस्दैन, कसैले बोलाएको ठाउँमा तपाईँको चाहिँ विभिन्न तपाईँको प्रतिशोध साँधेर विभिन्न पार्टी, विभिन्न धर्म, विभिन्न जाति भनेर तपाईँको चाहिँ भेदभाव गर्दैन, मेयर पुग्छ। त्यसै कारणले अतिरञ्जित गरिन्छन्, तेजबोध गर्ने कामहरू गरिन्छन्। यसमा हुँदै गर्दा तपाईँको चाहिँ खड्गभागो निरुत्साहित हुँदैन। अनि प्रष्ट रूपमा तपाईँहरूलाई भने त्यसै कारणले गर्दाखेरि यहाँ खड्गभागको एउटा टिका टिप्पणीहरू हुन्छन्। खड्गभागलाई भनिन्छन्, खड्गभागलाई भनिएको छ मेयर भएर उत्तेजनामा आउने, मेयर भएर तपाईँको चाहिँ केही कुरो सहनशीलता नहुने, रिसाइहाल्ने भनेर जुन भनिन्छ खड्गभागले तपाईँको चाहिँ केही दायाँ बायाँ गर्दैन। सत्य त कुरोहरूलाई सत्यतै भन्छन्, तर असत्यलाई तपाईँको चाहिँ जित्नु खोज्यो भने, असत्यले जित्नु खोज्यो भने खड्गभाग पनि सहन्दैन प्रष्ट रूपमा। त्यसै कारणले गर्दाखेरि कसैले अलक्रिया भयो अब खड्गभाग भनेर भनेको अवस्था पनि छन्। मलाई तपाईँका चाहिँ के कसैले रायोको मासु खुवाएर चुनाव जितिस कुकुर बनाइदिन्छु, कसैले तपाईँको चाहिँ डाका चोर भन्दाखेरि हजुर म डाकै हुँ, हजुर म कुकुरै हुँ, साङ लिएर घाँटिया पार्नुहोस्, म 4 पौटे लिएर भाउ गर्दै हिँड्छु, हजुर मैले तपाईँको चाहिँ रायोको मासु दिएरै चुनाव जितेको भन्दाखेरि लोकप्रिय त हुनु छैन। मलाई तपाईँको सत्यता म सत्यतै बोलेर जान्छ। त्यसै कारणले कसैले यो खालको कुराहरूमा भ्रम राख्छ भने त्यो तपाईँको भ्रम मात्रै हुनेछ। सत्यता तरिकाले हिँड्छु, सत्यता तरिकाले बोल्छु, र तपाईँको चाहिँ न्यायको पक्षमा लाग्छु, सत्यताको पक्षमा लाग्छु। मलाई तपाईँहरू यहाँनिर उर्लादमा सम्पूर्णले बुझ्नु भएको छ, तर त्यतिखेरको अवस्थामा म जाँदै गर्दाखेरि तपाईँको म पूर्व गराइराख्ने को थिएँ भने म थाना किन जान्थेँ, बोलाउँदा मृतकको बुवाले बोलाउँदा म किन जान्थेँ। तर त्यतिखेरको अवस्था दाङदेखि फुटबलदेखि भैरवदेखि तपाईँको चाहिँ यो फेसबुक यो के अरे युट्युबबाट आएर तपाईँ चाहिँ गलत तरिकाले जुन काम गरिरहेको छ। म एउटा कुरो के पनि भन्न चाहन्छु भने मैले बारम्बार भनेको छु, सरकार किन निर्यो, सरकार किन निर्यो। युट्युब बाटो भोलि गएर तपाईँको चाहिँ कुनै युट्युबरहरूलाई तपाईँको चाहिँ हत्या हिंसा हुन थाल्छ। मान्छे प्रताडित भएर युट्युबको कारणले दुःख पाएर, युट्युबको कारणले कतिको हत्या हिंसा भएर एउटा छ युट्युब तपाईँको चाहिँ श्रीमान बाहिर छ, यहाँ तपाईँको श्रीमतीको हरेक नचाहिँदो तरिकाले तपाईँको चाहिँ टिका टिप्पणी आलोचना गरेर फेसबुकमा हालिदिएको छ। अनि बुढा आएको छन्, तपाईँ चाहिँ घाँटी चप्पै छिराएको अवस्थाहरू छन्, त्यस्तो त्यस्तो खालको अवस्थाहरू छन्। त्यसै कारणले गर्दा भोलि कि यो युट्युबले गर्दा समाज तपाईँको चाहिँ हरेक समाजहरू एक अर्कामा भिडेर तपाईँहरू 15-16 जनादेखि तपाईँको चाहिँ मान्छे मर्नु थाल्छ। युट्युबलाई तपाईँको चाहिँ आवेशमा गलत समाचार सम्प्रेषण गरिस् भनेर तपाईँको चाहिँ काटेर मार्नु थाल्छ, अनि मात्रै सरकारको चेत खुल्छ। त्यसै कारणले अहिले नियन्त्रण हुनु पर्यो, अब नियन्त्रण हुनु पर्यो। म सम्मान पनि गर्छु युट्युबले जति पनि तपाईँको चाहिँ मानवीय संवेदनशीलतामा रहेर तपाईँको चाहिँ धार्मिक राष्ट्र विकासको लागि पनि काम गरेछ। जस्तै भाग्य न्यौपानेहरूदेखि लिएर अन्य थुप्रो युट्युबरहरू छ जो गरिबको झुपडीमा गएर, जो दुखीको झुपडीमा गएर तपाईँका चाहिँ उनीहरूको वास्तविक यथार्थ कुराहरूलाई उजागर गर्छ। म त्यो युट्युबरलाई मान्छु। सम्पूर्ण युट्युबरहरूले त्यो तरिकाले तपाईँको चाहिँ अगाडि बढ्नु सक्नु भएन भने भोलि यसले तपाईँका चाहिँ समाजलाई यति प्रताडित गर्छ, समाज यति भत्ताभुङ्गा पार्छ। त्यसै कारणले यो युट्युबको कुराहरूमा तपाईँहरू बहुत संवेदनशील भएर अगाडि बढ्नु हुनको लागि पनि म सम्पूर्णमा तपाईँको जानकारी गराउन चाहन्छु। र अर्को तपाईँको चाहिँ जुन चाहिँ छ यहाँनिर हुन्छन्, मलाई विभिन्न ठाउँदेखि तपाईँको चाहिँ क्रिया प्रतिक्रियाहरू आएको छन्, मलाई थाहा छ। म तपाईँहरूलाई भन्न चाहन्छु, म खड्गभागो, म प्रष्टमा भन्छु, म खड्गभागो हो। म नेपाली काङ्ग्रेसबाट राजनीति गरे हो, हामी विभिन्न पार्टीबाट राजनीति गरेका छौँ। अन्ततगत राजनीतिबाट तपाईँको चाहिँ कोही भिडन्तमा र कोही कसैप्रति तपाईँको जुन प्रतिशोध नसाधु पुग्ने नेताहरू हुन्, पुग्ने मन्त्रीहरू हुन्, तर तपाईँ हामी यहाँ भिडेर हुनेवाला केही पनि छैन। त्यो पनि हामी सजगता अप्नाउँ। र राजनीति गर्दै जाँदाखेरि मैले जुन चाहिँ भने तपाईँको चाहिँ राजनीति गर्दै जाँदाखेरि यहाँनिर जुन छ गलत
क्रियाकलापले जुन चाहिँ राजनीतिहरू गरिन्छ यसमा तपाईँको सचिनु आवश्यक छ। म किन सचिनु भनेर भन्छु भने मैले अघि जुन भने यहाँनिर विभिन्न खड्ग फागुलाई त्यो नेता त्यो राजा यसो भनेर आउँछन्, टिका टिप्पणी आउँछन्। म उहाँहरू देश विदेशमा रहनु भएको आदरणीय अग्रजलाई म के भन्न चाहन्छु भने आउँछ खड्ग फागुले स्वीकार्छ त्यो कुरा, जनप्रतिनिधिले स्वीकार्नुपर्छ, माननीयहरूले स्वीकार्नुपर्छ, प्रधानमन्त्री मन्त्री सबैले स्वीकार्नुपर्छ, प्रतिपक्षी दलको नेताहरू सबैले स्वीकार्नुपर्छ। किनकि विदेशमा हामीले पठायौँ, बाध्यताले जानुभयो, हाम्रै कारणले जानुभयो। त्यसै कारणले हाम्रै कारणले देश बिग्रियो, हाम्रै कारणले जनता बेरोजगारी भएको छन्, हाम्रै कारणले जनताले दुःख पाइरहेछन्। त्यो सम्पूर्ण कुराहरू तपाईँको चाहिँ यो राजनीतिक कर्मीको कारणले गर्दा दुःख पाइरहेछन्। त्यसै कारणले उहाँहरूमा आक्रोशित हुनु स्वाभाविक हो। तर म सम्पूर्णलाई के भन्न चाहन्छु भने एउटै टोकरीमा कसैले नराखौँ। कोही राजनीति गर्दै जाँदाखेरिको अवस्थामा आफ्नो तपाईँको चाहिँ श्री सम्पत्ति बेचेर राष्ट्र र जनताको लागि केही गर्नु सकिन्छ कि भन्ने हेतुले पनि तपाईँका आछन्। सम्पूर्ण त्यसमा तपाईँको चाहिँ 100% राजनीति गर्ने त्यो हुँदैन। म सम्पूर्ण नगरवासीहरूलाई त्यो पनि भन्न चाहन्छु। खड्ग फागु 40 कट्ठा जग्गा बेच्यो उर्लाबारीको बाबुले 4.5 बिघा जग्गा मलाई मेरो नाममा पारिदियो, मलाई अंशमण्डलमा दिया हो। तपाईँको चाहिँ 2 बिघा जग्गा बेच्यो खड्ग फागुले। अहिलेको रेसियोमा 70 लाख रुपियाँको प्रति कट्ठाको दर हो। त्यसै कारणले खड्ग फागुले आफ्नो जायज जथा बेचेर तपाईँको चाहिँ अगाडि बढाएको छ। 1 रुपियाँ घुस खाएको छ, 1 रुपियाँ घुस खानु दिँदैन। यसमा तपाईँको चाहिँ कसै तपाईँको जनप्रतिनिधि हामी कसै तपाईँको चाहिँ कर्मचारीहरू तपाईँको चाहिँ टाउको दुख्छ, टाउको दुखाउँछ भने र कुनै प्रोपोगन्डा रोजेर तपाईँ चाहिँ खड्ग फागुलाई हटाउन सकिन्छ भने खड्ग फागु पनि तपाईँको चाहिँ त्यतिकै चाहिँ बसिरहेको थियो। प्रष्ट रूपमा हेर्छ, प्रष्ट रूपमा हदै भयो। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँनिर तपाईँको जुन चाहिँ छ पार्टी सुदृढीकरण गर्न हामी हिँड्नु सक्यौँ। हामी नीति होइन नेता प्रधान भयौँ देशमा धेरै। हामीले तपाईँको चाहिँ बहुदलीय व्यवस्था आइसके पछाडि देश धेरै परिवर्तन हुन्छ भनेर हामीले सोच्छौँ। तर देश परिवर्तन भएन, नेताहरू परिवर्तन भयो, कानुनहरू परिवर्तन भयो, तर जनता र देश कहिले पनि परिवर्तन गर्ने हिसाब किताबमा लागेन। त्यसै कारणले खड्ग फागु यहीँबाट घोषणा गर्छ। खड्ग फागु भनेको बिपी बाबुको आदर्श, गणेशमान सिंह श्रेष्ठको आदर्श, त्यसै गरी तपाईँको चाहिँ कृष्ण प्रसाद भट्टराईको आदर्श, सुशील कोइरालाको आदर्श, त्यसै गरी तपाईँको चाहिँ मनमोहन अधिकारीको आदर्श, मदन भण्डारीको आदर्शबाट राजनीति गरे खड्ग फागुले। प्रष्ट कसैलाई खड्ग फागु काङ्ग्रेसमा हुँदा यताको नाम लियो, कसैले यताको नाम किन लियो भनेर भन्छ भने मेरो विचार हो, मेरो व्यक्तिगत विचार हो। खड्ग फागु त्यो प्रेरणाले तपाईँको राजनीतिमा लाग्यो। खड्ग फागु सिङ्गापुरको न्यू पोइन्टको आदर्शले लाग्यो। खड्ग फागु मलेसियाको माथि मोहम्मदको आदर्शले राजनीतिमा लाग्यो। खड्ग फागु कुलमान घिसिङ जस्तोलाई सम्मान गर्छ। खड्ग फागु राष्ट्रिय आविष्कारक महावीर कुनहरू जस्तोलाई सम्मान गर्छ। खड्ग फागु डाक्टर गोविन्द केसीहरूलाई सम्मान गर्छ। खड्ग फागु विजय लामाहरू जस्तोलाई तपाईँ सम्मान गर्छ। खड्ग फागु जसले जेसुकै भनोस् यो आदर्श लिएर हिँड्छ खड्ग फागु, यी व्यक्तिहरूलाई सम्मान गरेर हिँड्छ खड्ग फागु। त्यसै कारणले खड्ग फागु सुदृढीकरण गरेर हिँड्छन्। खड्ग फागु के भन्नु चाहन्छ भने सम्पूर्ण जुनसुकै पार्टीमा आउनुहोस्, तपाईँहरू काङ्ग्रेसमा आउनुहोस्, एमालेमा आउनुहोस्, माओवादीमा आउनुहोस्, जुनसुकै पार्टीमा आउनुहोस्, अहिले यी सम्पूर्ण पार्टीहरू के भएको छ भने जनता र राष्ट्रको लागि होइन, तपाईँको चाहिँ नेता उत्पादन गर्ने फ्याक्ट्री भएको छ। यो तोडिनुपर्छ। जनताको लागि के गर्न सक्छ, देशको लागि के गर्न सक्छ, त्यो सोच्ने क्षमता युवाहरू तपाईँको चाहिँ आउनुपर्छ। नडरौँ हामी जहिले पनि पार्टीमा रहन्छौँ अनि नेताहरूले दिएको कुरा थाप्ने होइन। हामी तपाईँको देश र जनताका लागि नेतासँग खोजेर भए पनि तपाईँको चाहिँ अगाडि हिँड्नुपर्ने, तपाईँको चाहिँ शक्ति लिएर हामी अगाडि हिँड्नु युवाहरू। म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो देश, हाम्रो मुलुक
यस्तै तरिकाले जुन चाहिँ अहिले हामीले मधुबालाको बाटोहरू कुराहरू उठायौँ, हाम्रो देशको प्राकृतिक स्रोत सम्पदाहरू हामीले प्रयोग गरेर त्यो मधुबाला तपाईँको चाहिँ जुन चाहिँ छ प्रिमिक्स कार्पेटिङ आसफालको बाटोहरू हुन्थ्यो, त्यो बाटो तपाईँको चाहिँ माथि आकाशे पुलहरू हुन्थ्यो, माथि ट्रेनहरू कुद्थ्यो। हामी यो देशमा सही नेता पाएको भए, तर म तपाईँहरूलाई भन्न चाहन्छु यही हाम्रो देश हो। स्वर्गलाई नर्कमा कसले बनाएको छ भन्दाखेरि हाम्रै नेतागणहरूले बनाएको छन्, यी राजनीतिक दलले बनाएको छन्। त्यसै कारणले मैले के भन्नु खोजेँ भने हाम्रो जस्तो मुलुक स्वर्गीय हाम्रो स्वर्ग जस्तो मुलुकलाई तपाईँ चाहिँ नर्कमा ठेल्ने ढकेल्ने पनि यी सम्पूर्ण नेताहरू नै। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु, हाम्रो देश एकपल्ट विचार गरेर अगाडि बढ्यो। हामी तपाईँको चाहिँ के छ भने अहिले संसारकै पर व्यक्ति आय भएको उच्च भएको कतार मुलुक हो। जापान होइन, अमेरिका होइन, कतार हो। कतार तपाईँहरू पुगेर आउनु भएको छ। कतारमा के छ? कतारमा पेट्रोलियम पदार्थ छ, ग्यास छ। तर अहिले संसारकै तपाईँको चाहिँ धनी मुलुक भएको छ। तर यो मुलुक कतारभन्दा 22 गुणा धनी हुन्छ यो नेपाल। त्यसै कारणले हामी लाग्नुपर्छ भने किन हुन्छ नेपाल तपाईँ कतारभन्दा तपाईँ 22 गुणा धनी? तपाईँ हामीलाई थाहा छ यो मुलुकमा तपाईँको चाहिँ के छैन। यो मुलुकमा तपाईँको चाहिँ उर्वर भूमि छैन कि? यो मुलुकमा तपाईँको चाहिँ जलस्रोत छैन कि? यो भूमिमा पर्यटकीय स्थल छैन कि? यो भूमिमा तपाईँको चाहिँ जुन चाहिँ छ खनिज पदार्थ छैन। खनिज पदार्थको कुरा हामी गर्दै जाँदाखेरि यो मुलुकमा युरेनियम छैन कि? यो मुलुकमा प्लाटिनियम छैन कि? यो मुलुकमा रुबी छैन कि? यो मुलुकमा अखरोट छैन कि? यो मुलुकमा तपाईँको चाहिँ हिरा छैन कि? यो मुलुकमा मोती छैन? 1.7ले कृषि गर्छन्, तरकारी फलफुल खेतीहरू उत्पादन गर्छन्, 22वटा राष्ट्रमा निर्यात गर्छन्। त्यहाँदेखि 22वटा राष्ट्रमा निर्यात गरेर तपाईँको चाहिँ आर्थिक उपार्जन गरिरहेका छन्। विदेशी वैदेशिक पैसाहरू तपाईँको चाहिँ मुद्राहरू आर्जन गरिरहेछ। अनि हामी नेपालमा के फल्दैन? हाम्रो नेपालमा के छैन? यहाँको कुल जनसङ्ख्याको 65% तपाईँ कृषकमा लागेका छन्। तर हामी तपाईँ के गर्नु परिरहेको छ भने 46वटा राष्ट्रदेखि हामीले सम्पूर्ण कुराहरू तपाईँको चाहिँ आयात गर्नु परिरहेको अवस्थाहरू छन्। हाम्रोमा के फल्दैन? तपाईँको चाहिँ धान हुँदैन, मकै हुँदैन, गहुँ हुँदैन, तोरी हुँदैन, फापर हुँदैन, जुरेलो हुँदैन, के हुँदैन हाम्रो मुलुकमा? तपाईँको चाहिँ के चाहिँ हुँदैन? फलफुलमा के चाहिँ हुँदैन? हामीले जति तपाईँको चाहिँ यहाँ एउटा फलफुल पसलमा छौँ ती सम्पूर्ण तपाईँको उत्पादित हामीले बाहिरदेखि ल्याउँछौँ। तर यहीँनिर हुन्छ तपाईँको चाहिँ हाम्रो सम्पूर्ण नेपालमा के चाहिँ हुँदैन? नेपालमा तपाईँहरू आफै सोध्नुहोस्। त्यसै कारणले वार्षिक 2 खरब तपाईँको चाहिँ हामीले खाद्यान्नहरू फलफुलहरू हामीले जुन चाहिँ ल्याइरहेको छौँ त्यो हाम्रो यो उर्वर भूमिलाई तपाईँको चाहिँ मरुभूमि नबनाएर त्यसलाई तपाईँको सदुपयोग गर्नु सकौँ, सरकारले सब्सिडी दियोस् र तपाईँको चाहिँ हामी 2 खरब हाम्रो नेपालीहरूलाई मात्र दिनु सकौँ। हामी निर्यात गर्नु पर्दैन, त्यति मात्रै भने 2 खरब जोगाउँछौँ हामीले। पर्यटकीय हिसाबले मैले अघि जुन भने तपाईँको चाहिँ हामी नेपालले केही अन्य कुरो बनाउनु पर्दैन, पूर्वाधार मात्रै तयार पार्नुपर्छ, बाटोघाटो मात्रै तयार पार्नुपर्छ। त्यति हुँदै गर्दाखेरि मैले भने वार्षिक तपाईँको चाहिँ नेपालमा 25 लाख मात्रै पर्यटक आयो भने तपाईँको चाहिँ $1000 तपाईँको खर्च भयो भने तपाईँको चाहिँ 2.5देखि 3 खरब तपाईँको चाहिँ हामीले बिना स्थितिमा तपाईँको आयात गर्नुपर्छ। त्यो खालको अवस्थाहरू छ। त्यसै कारणले मैले जुन भने महावीर पुलहरू जस्तोलाई 4-5 खरब दिनुहोस् सरकार, जहाँ कि तपाईँको चाहिँ आधुनिक कृषि प्रणालीको लागि त्यस्तो खालको तपाईँको चाहिँ सामग्रीहरू निर्माण गरेर तपाईँको चाहिँ हामी तपाईँको चाहिँ आत्मनिर्भर हौँ। मेरो यही हो चाहना। त्यसै कारणले मैले जुन चाहिँ भने म तपाईँको चाहिँ नेपाली काङ्ग्रेसमा रहँदै गर्दा काङ्ग्रेसले गरोस्, कम्युनिस्टले गरोस्, नचाहिँदो कामहरू गऱ्यो भने म तपाईँको छोड्नेवाला छैन। म तपाईँहरूलाई के भन्न चाहन्छु भने एउटा प्रमुख प्रशासकीय अधिकारी उर्लाबारीमा टिकेन। उर्लाबारीमा टिकेन। एकजना प्रमुख प्रशासकीय अधिकारी त आउनुभएको थियो, 1.5 महिनामा जानुभयो, केही भनिया छैन, केही गरिया छैन। तर उहाँले यहाँनिर काम गर्नु सक्दिनँ भन्नुभयो, जानुभयो। स्थानीय सरकार भन्छ,
स्थानीय सरकारलाई माथिको जुन स्थानीय सरकार मात्रै भनेका छन् तर लाग्ने कुरा मान्नुपर्छन्। अनि त्यहाँदेखि मैले माननीयज्यूहरूलाई भने सचिवले भन्छ अरे त्यहाँ बारम्बार किन टिक्नु सक्दैन हरेक प्रमुख प्रशासकीय अधिकृतहरू म बुझेर मात्रै पठाउँछु भने सचिवले आएर यहाँनिर चलाउनु स्थानीय सरकार पहिलाकै निकायमा स्थानीय सरकार भनेछ तर कानुनमा माथिदेखि पेल्ने कामहरू भइरहेको छ र किन यहाँनिर प्रमुख प्रशासक अधिकारी टिक्दैन तपाईँहरूलाई प्रष्ट रूपमा थाहा छ। कुनै पालिकामा होला त्यहाँ मासिक आम्दानी होला उर्लावरीमा त्यसरी हुँदैन। त्यसै कारणले गर्दाखेरि यहाँ पारदर्शी हुनुपर्छ। सेवाग्राहीले दुःख पाउनु हुँदैन, सेवाग्राहीले दुःख पाउनु हुँदैन, पारदर्शी हुन्छ भन्दै गर्दा तपाईँ चाहिँ कोही टिप्छ कोही टिप्दैन त्यो सरकारको विषय रह्यो। त्यसै कारणले गर्दाखेरि मैले जुन चाहिँ भने अब स्थानीय ऐनलाई तपाईँको चाहिँ परिमार्जन गर्नुपर्छ। को आउने कस्तो आउने यहाँ आउँदाखेरि कति वर्ष तपाईँ चाहिँ कन्टिन्यू काम गर्ने यस्तो खालको तपाईँको चाहिँ सङ्घीय ऐन स्थानीय सरकार सञ्चालन निर्माण गर्न जानुहुन्छ। यहाँ आउँछन् प्रमुख प्रशासक अधिकारी मेयरलाई घुर्काउँछन्, उपमेयरज्यूहरूलाई घुर्काउँछन्, वडा अध्यक्षज्यूहरूलाई घुर्काउँछन्। तपाईँ चाहिँ यस्तो खालको तरिकाले तपाईँ सरकार सञ्चालन गर्नु परेको अवस्थाहरू विडम्बना छ। त्यसै कारणले गर्दाखेरि जुन चाहिँ छ तपाईँको एउटा तिर्काल फाउन्डेसन भन्ने खालको कुराहरू मैले स्वाभाविक रूपमा तपाईँलाई उठाउनुपर्छ। तिर्काल फाउन्डेसन तपाईँहरू अचम्मित नमान्नु होला। खड्ग फाउको कुनै बेला तपाईँको चाहिँ त्यहाँ समाचार आउला 58 सालको नारायण टिरा दरबारमा वीरेन्द्रको वंशनाश गर्यो त्यहाँ पनि खड्ग फाउ थियो भनेर भन्दा अचम्म नमान्नु होला। निर्मला हत्याकाण्डहरू भयो त्यसमा पनि खड्ग फाउ छ भनेर भन्दै गर्दा अचम्म नमान्नु होला। देशमा वाइट बढी काण्डहरू भयो, विभिन्न बालुवाटार काण्ड भयो, तपाईँको चाहिँ ललिता निवास काण्ड भयो, त्यसमा पनि खड्ग फाउ छ भन्दा अचम्म नमान्नु होला। र यो पनि अचम्म नमान्नु तपाईँहरू भोलि समाचार आउनु सक्छ। उर्लाबारी नगरपालिका अगाडि रुखमा खागो थियो, त्यो खागोले 4 जनाले चिल्यो, त्यो पनि खड्ग फाउले पठाएको रहेछ खागो भनेर पनि आउँछ। त्यसै कारणले तपाईँहरू सम्पूर्णले अचम्मित नमान्नु होला, अचम्मित नमान्नु होला। यहाँनिर जुन चाहिँ छ तपाईँको म प्रष्ट रूपमा भन्छु मलाई कसैसँग तपाईँका चाहिँ त्यो सत्य कुरालाई लुकाएर मलाई राजनीति गर्नु छैन। यहाँनिर के भयो भने तिर्काल फाउन्डेसन जब तपाईँको चाहिँ योभन्दा 2 वर्ष अगाडि त्यहाँनिर जुन चाहिँ बग्रा खोलाले कटान भयो तिर्काल फाउन्डेसनले सुरुवात गर्यो। त्यहाँ हामीलाई थाहा छ तिर्काल फाउन्डेसन सुरुवात गर्यो। अनि पछाडि तपाईँको चाहिँ हामीले लागत इस्टिमेट गर्नुपर्छ। लागत इस्टिमेट इन्जिनियरले बनाउँछ, त्यो बेगर हामीले पैसा फरफर गर्नु मिल्दैन। लागत इस्टिमेट हामीले गर्दाखेरि 3 लाख रुपियाँ आयो तर मागियो 6 लाख रुपियाँ। जति लागत इस्टिमेट हुन्छ त्यो मात्रै हामीले दिने, 6 लाख रुपियाँ माग्यो। यसरी हुँदैन, जनताको पैसा म यसरी दिन सक्दिनँ भन्ने। त्यस पछाडि तपाईँको चाहिँ हामीले काम गरेको किन नदिने भनेर चाहिँ तपाईँको चाहिँ त्यहाँनिर बार्गेनिङ गर्नु थाल्यो। मैले त्यतिखेर भने तपाईँहरू लानुहुन्छ भने 3 लाख रुपियाँ लानुहोस्, होइन अन्यथा कुरा नगर्नुहोस्। तपाईँहरूले मात्रै काम गरेको छ, त्यहाँ जनपद प्रहरीहरू छैनन्, सशस्त्र प्रहरीहरू छैनन्, त्यहाँ स्थानीय छैनन्। तिर्काल भनेको 3 जनाले काम गरे र तिमीहरू ठुलो कुराकानी गर्छौ भनेर भन्यो। त्यस पछाडि हाम्रो निवेदन फिर्ता दिनुहोस् भने फिर्ता लगेर पटक आयो। अर्को तपाईँको चाहिँ एकजना मौलीबारीको सुरेन्द्र केसी दाइ धरी आउनुभयो, दिनु पर्यो बाबु दिनु पर्यो, म पनि काङ्ग्रेसकै मान्छे हो, घरि राप्रमामा गएको तर काङ्ग्रेसकै मान्छे भनेर मैले दिनेवाला छैन भनेर पठाइदिएँ। त्यस पछाडि आयो कुराकानी तपाईँको चाहिँ 5 लाखसम्म गर्नुहोस्, 1 लाख रुपियाँ तपाईँ मेयरलाई दिन्छु भन्ने खालको कुरा। यस्तो खालको कुराहरू नगर्नुहोस्। तपाईँ मेयरलाई दिनु पनि परेन, म 5 लाख पनि दिन्न 1 लाख पनि दिन्न भनेर पठाइदिएँ। पछाडि तपाईँको चाहिँ के छ भने कोशी पोखरा प्रोजेक्टदेखि 3 लाख रुपियाँको काम भएको छ, 16 लाख रुपियाँ ल्यायो। 16 लाख रुपियाँ ल्यायो। कसले दिलाउनु भयो म भन्दिनँ, थाहा छैन मलाई, थाहा छैन। तर त्यो 16 लाख रुपियाँ ल्यायो, 3 लाख रुपियाँ त्यहाँ काममा भयो, अरू पैसा कहाँ भयो? 13 लाख। बिचारा हामी नेपाली जनता ढुङ्गा गिटी बालुवा कुटेर आफ्नो नानी यहाँनिर बाँधेर ढुङ्गा गिटी बालुवा 12 बजी पटन टडक हुकुर घाममा
कुटेर आफ्नो पेट काटेर आफ्नो बालबच्चाको पेट काटेर कर दिन्छौँ, त्यस्तो कर त्यस्तो तिर्खाहरूले भेट्छन्, त्यस्तोले भ्रष्टाचार गर्नु भेट्छन्, त्यस्तोले अनियमितता गर्नु भेट्छन्। त्यसै कारणले खडा मान्दैन। त्यस पछाडि तपाईँको चाहिँ के हो भने त्यहाँनिर जुन चाहिँ भयो एउटा कोभिड सुरुवात भइसके पछाडि तपाईँको चाहिँ एउटा स्वयं कलेक्सन गर्ने त्यो बुथ, तपाईँको चाहिँ खाकर सङ्कलन गर्ने बुथ हुन्छ, त्यो सञ्चालनमा आयो। त्यो भनेको राष्ट्रिय आविष्कार केन्द्रले दिएको हो। नारायण बस्नेतजीले फोन गर्नुभयो, त्यस पछाडि तपाईँको चाहिँ त्यहाँ इन्द्र लामाजीले पनि फोन गर्नुभयो मलाई। त्यस पछाडि मलाई तपाईँको बर्गाजीमा बोलाउनु भयो। यहाँनिर तपाईँको चाहिँ यो बुथको लागि हामी तयार पार्दैछौँ। तपाईँ उलारी नगरवासीलाई जोगाउने इच्छा छ कि छैन फागुजी भने? किन इच्छा नहुने? इच्छा भइहाल्छ नि, के छ भनेर भने। त्यस पछाडि आउनुहोस्, हामी एउटा बुथ यहाँनिर बनाउँदैछौँ, लिएर जानुहोस् भनेर भने। म गएँ, गइसके पछाडि तपाईँको चाहिँ नारायण बस्नेतजीले उतापट्टि मलाई भन्नुभयो कसरी लानुपर्ने, यसको प्रक्रिया के हो भनेर भन्नु। मलाई के भन्यो भने तपाईँको चाहिँ 3 लाख रुपियाँ दिनुपर्छ तपाईँले। अनि राष्ट्रिय आविष्कार केन्द्रबाट निःशुल्क आएको भने मलाई थाहा छ। अनि त्यसमा मैले के भने, म यसरी लान्न। त्यस पछाडि अलिक यता वारिपट्टि तपाईँको चाहिँ इन्द्र लामाजी हुनुहुन्थ्यो। अनि इन्द्र लामाजीले मलाई भन्नुभयो के भयो दाइ भनेर भन्नुभयो। 3 लाख रुपियाँ भन्नुहुन्छ, राष्ट्रिय आविष्कार केन्द्रदेखि निःशुल्क आएको यस्तो चिजमा 3 लाख रुपियाँ भन्नुहुन्छ, म लान्न भन्नु। 3 लाख होइन 1.5 लाखमा लानु न दाइ भनेर निःशुल्क आएको कुरो मलाई बार्गेनिङ नगर्नुहोस् भनेर भने। अन्तिममा 1 लाखमा त लानुहोस् न भनेर म लान्न भनेर भने। पछाडि तपाईँको चाहिँ युवा सङ्घ साथीहरूले इटली कहाँ बनाएर निःशुल्क तपाईँ चाहिँ मङ्गलबारे अस्पताललाई दिइहाल्छ। त्यस्तो भएको त्यो पनि तपाईँ युवा सङ्घ साथीहरूले पनि तपाईँ राष्ट्रिय आविष्कार केन्द्रदेखि तपाईँ निःशुल्क आएर तपाईँ चाहिँ उहाँहरूले दिनु। यस्तो फटाइ गरिन्छ तपाईँको, यस्तो खालको नियत गरेर राख्छ। अनि कहिले पनि तपाईँको चाहिँ उर्लाबारी नगरपालिकामा बाटोघाटो खाल्टा खुल्टी पऱ्यो भनेर समाचारहरू लेख्दैनन्। उहाँहरूको त्रिकाल गुरु परे, त्रिकाल फाउन्डेसन अरे दर्ता छ कि छैन त्यो पनि थाहा छैन। त्रिकाल फाउन्डेसनमा उहाँ बाबाजी हुनुहुन्छ, म तपाईँको नामको हो जस्तो लाग्छ, हो कि होइन? तपाईँको हो? स्वीकृत छ? स्वीकृत छ कि उनीहरूलाई दिएको, तपाईँले दिएको छ कि प्रमाणहरू? अब यस्तो छ नि, तपाईँ चाहिँ नेपालमा जति फटाइ गर्ने पनि पायो। अनि त्यहाँदेखि तपाईँको चाहिँ के छ भने हामी उर्लाबारी नगरपालिकाले जति पनि विकासमूलक कामहरू गर्छौँ, तपाईँको चाहिँ नयाँ खाल्टो खुल्टी परेको दुःखा पीडाको केही पनि निकाल्दैन। अनि तपाईँको चाहिँ बाटो कालो पत्रे बनाएर राति 12 बजीको यत्रो तपाईँको चाहिँ मुड्का लियो, फलामको रड लियो, अनि त्यहाँदेखि खन्यो। अनि त्यहाँदेखि तपाईँको चाहिँ 1-2 जना मयो भने उर्लाबारीको बिग्रिएको मती बिग्रिएको तपाईँको बौद्धिक भनौँ त बुद्धुहरू गयो। अनि त्यहाँदेखि उनीहरूलाई उस्कायो। अनि त्यहाँदेखि त्यति भइसकेपछि ठेकेदारले यसरी नगरिदिनुहोस् न भन्यो। अनि 50,000 दियो भने 50,000 गोजीमा राख्यो। अनि फेरि लेट्नुहोस् गर्यो। अनि फेरि तपाईँको चाहिँ काम गर्यो। अनि कोट्टायो तपाईँको चाहिँ हो। हामी तपाईँको चाहिँ के छ भने नगरपालिकाले मापदण्ड विपरीत तपाईँ चाहिँ इस्टिमेट विपरीत गरेका छ भने नगरपालिकाले एक्सन लिन्छ, नगरपालिकाले गर्छन्। तर तपाईँको चाहिँ के छ भने पैसाको लागि त्यो जुन कार्यहरू गरेको तपाईँहरूलाई प्रष्ट थाहा छ। त्यहाँदेखि तपाईँको चाहिँ अहिले एकतिर सन्ताल बस्ती हामी निर्माण गर्दैछौँ। पहिला ऊ नै हो, सन्थालहरू विचारहरू गरिब हो, निमुख हो, राज्यले हेरेन भनेर सन्थालहरूलाई उकास्यो। अनि सन्थालले एकीकृत बस्ती निर्माण गर्ने क्रममा तपाईँको चाहिँ प्रधानमन्त्री राष्ट्रपतिज्यू लगायत सम्पूर्ण लाग्नुभयो, मन्त्रीज्यूहरू सम्पूर्ण लाग्नुभयो। हामी स्थानीय सरकारले एउटा दायित्व निर्वाह गर्यौँ, हामी उर्लाबारी नगरपालिकामा जग्गा उपलब्ध गराउँछौँ भनेर हामी अगाडि बढ्यौँ। तर त्यहाँनिर तपाईँको सन्थाल बस्ती बस्नु नदिने भनेर अगाडि बढ्यो। अन्तिममा 2-4 जना त्यो बौद्धिक बुद्धुहरूले मलाई के भन्यो भने तपाईँको चाहिँ उसको पछाडि लाग्ने पहिलाको हामी वरिष्ठ हौँ भनेर चाहिँ उनीहरूलाई यसो 5-7 लाख रुपियाँ दिए। तपाईँको चाहिँ त्यहाँनिर समस्या गर्दैन अनि त्यति त बुद्धि पुऱ्याउनु, यस्तो काम हामीबाट हुँदैन, प्रष्ट रूपमा हुँदैन। त्यसै कारणले गर्दाखेरि म सम्पूर्ण अग्रज आदरणीयहरूलाई यो भन्न चाहेँ र यही खालको तपाईँको चाहिँ अवस्थाहरूबाट उर्लाबारी नगरपालिका बुझिया छ। हामी विकास, समृद्धि, उन्नति, प्रगतिको लागि हामी अगाडि बढ्छौँ।
र अर्को म तपाईँहरू अन्तिममा कुराकानी गर्न चाहे म आउँछन् मलाई धेरै आउँछन् तपाईँको चाहिँ धेरै आउँछन् पार्टीको नाता जोड्दै आउँछन् विपक्षी भएर तपाईँको चाहिँ हाम्रो सरकारमा छ तिमीलाई भन्दाखेरि आउँछन् यस्तो खालको कुराहरू हामीले सहनुपर्छ मैले प्रष्ट रूपमा भन्दैछु तर हामी के भन्छु भने मैले के भने पार्टी शुद्धिकरणको लागि आजैदेखि लाग्छु खड्ग फागुले पुनः घोषणा गरे पार्टी शुद्धिकरणको लागि आजैदेखि लाग्छु जनतालाई सिरोपर गरेर अगाडि बढ्छ खड्ग फागु देशको समस्याहरू विकराल रूपमा छ के गर्नु सकिन्छ यीबाट खड्ग फागु त्यसरी लाग्छ यहाँ आफ्नो पार्टीको भनेर चेप्ने अर्काको पार्टी भनेर तपाईँको चाहिँ प्रतिशत साध्दैन खड्ग फागुले देखिया छन् खड्ग फागु बोल्छ सबैलाई मैले त्यो आग्रह गरेँ तपाईँहरूको जुन जुन पार्टीमा आस्था राख्नुहुन्छ शुद्धिकरण गरेर जानुहोस् खड्ग फागुलाई मेरो पार्टीको अलिकति त काम बिगारिहाल्यो भनेर तपाईँका चाहिँ अनुरोध गर्नु नआउनुहोस् मैले प्रष्ट रूपमा भने मैले तपाईँहरूलाई के भने एउटा तपाईँको चाहिँ के छ भने विष्णु भण्डारीजी हुनुहुन्छ मेरै घर छेउमा यहाँनिर अहिले युट्युबमा जे बोल्दा पनि तपाईँ कानुन सानुन सबै गोली मार्दै भन्ने तरिकाले हिँडिरहेको छ अनि उहाँले के भन्नुहुन्छ भने त्यहाँ वास्तव काण्डमा म खड्ग फागुको विरुद्धमा बोलिरहेको थिएँ मेरो घर नक्सा पास भएन भन्छ अब तपाईँलाई प्रष्ट रूपमा मैले भने नक्सा पास नगरिकन घर निर्माण गर्नु हुँदैन कानुनले त्यो बोल्छ र नक्सा पास नगरेर घर निर्माण गरेको थियो भने तपाईँको चाहिँ छानबिन गरी 5 लाख रुपियाँ सम्म जरिवाना र त्यो घर भत्काउनु पर्ने भनेर कानुनमा उल्लेखित छ घर बनिसकेको छ आधी उधी पनि सकिएको छ अब कसरी नक्सा पास गरिदिनु कसरी नक्सा पास गरिदिनु अनि म त्यहाँ वास्तवमा काण्डमा बोल्दाखेरि मलाई खड्ग फागु मेयरले रोकेको भनेर भन्छ कानुनले रोकेको खड्ग फागुले रोकेको होइन खड्ग फागुले रोकेको भनेर कसैलाई भ्रम पर्छ भने चन्द्रबहादुर राई आदरणीय दाइ चन्द्रबहादुर राई तपाईँको चाहिँ 4 नम्बरबाट उहाँको घर भत्क्यो वास्तवमा काण्डमा बोल्नु भएको छैन सुवेदीजीको तपाईँ नगरपालिका अगाडि भत्काइयो तपाईँ चाहिँ उहाँले वास्तवमा काण्डमा कुनै काण्डमा पनि बोल्नु भएको छैन उता तपाईँको चाहिँ मङ्गलबारे 3 नम्बर वार्डमा हाम्रो कतिवटा भाइको भत्क्यो मापदण्ड विपरीत बनेको उहाँले कुनै काण्डमा बोल्नु भएको छ नियमले भत्काउने हो नियमले हुने हो कसैले फेसबुकमा बोल्दैमा युट्युबमा बोल्दैमा तपाईँ चाहिँ खड्ग फागुले नियम पद्धति भन्दा बाहिर जाँदैन गर्छ काम म अर्को तपाईँहरूलाई भने उर्लाबारी नगरपालिका मैले शुद्धिकरण त्यसै भने होइन उर्लाबारी नगरपालिका 3 नम्बर वार्डदेखि तपाईँको सिमसार जाने बाटोको लागि हामीले पहिलोचोटि तपाईँका चाहिँ 25 लाख रुपियाँ हामीले बाटो कालो पत्रेको लागि छुट्याएको थियौँ क्रमशःसँगले जाओस् भने ती वरिष्ठ नेता हुनुहुन्छ एउटा नेपाली काङ्ग्रेसको प्रदेश सभाको सभापति उहाँ वरिष्ठ नेताले मेरो जग्गा पर्छ भनेर नापजाप गर्नै दिनु भएन नापजाप गर्नै दिनु भएन खाली अवरोध अन्तिममा तपाईँको चाहिँ के गर्नु पर्यो भने हामीले त्यो पैसा हामीले त्यो बजेट संशोधन गर्नु पर्यो अनि बजारतिर तपाईँको चाहिँ हामीले पेमेन्ट गर्नु पर्यो फेरि तपाईँको चाहिँ प्रदेश सरकारसँग हामीले तपाईँको चाहिँ र हामी स्थानीय सरकार र प्रदेश सरकारको 70-30 गरेर हामीले 1,30 लाखमा माथिसम्म बाटो लाने भनेर ठेक्काहरू निकाल्यो फेरि उहाँ नै तपाईँको चाहिँ सभापति राष्ट्र र जनताको लागि तपाईँको चाहिँ र विकासको लागि समृद्धिको लागि भन्ने अनि त्यहाँदेखि तपाईँको चाहिँ काम चाहिँ उल्टो गरिदिने फेरि के भयो भने तपाईँको चाहिँ त्यहाँदेखि नाप्नै नदिने यहाँ इन्जिनियर नाप्नु आयो भने हात खुट्टा भचाइन्छ भने पछाडि हदै भयो त्यस पछाडि म गएर को हात खुट्टा बचाउने कि बाटो डोजर लाउनु पर्यो धान रोप्नु पर्यो कि चलन चल्तीको बाटोमा कालो पत्र बनाउनु दिनु पर्यो उर्लाबारीको धेरै ठाउँमा तपाईँको चाहिँ के छ भने आफ्नो जग्गामा तपाईँको चाहिँ बाटोहरू खोलिएको छ त्यसलाई कालो पत्र भएको छ त्यसै कारणले नाप भनेर भन्यो अनि त्यहाँदेखि तपाईँको चाहिँ हुनु थाल्यो कुराकानीहरू यो 1-2 जना चिया पसले यो 1-2 जना तपाईँको चाहिँ फलफुल पसले यो सानो तपाईँको रक्सी पसले त्यो एउटा टिनको छाना लाउने झुप्रे भन्ने खालको तपाईँको चाहिँ
यी यस्ता खालको नेतृत्व वर्गहरूले बोलेर तपाईँको चाहिँ उदण्ड मचाउनु थाल्यो। यो हिजो अस्ति राजनीति गर्नु थालेका हामी भनेको जमिनदार हौँ, हामी भनेको बिगोको जमिनदार हौँ भन्ने तरिकाको अहम गरेर तपाईँको चाहिँ राजनीतिहरू गर्नेहरू जुन चाहिँ छ, त्यसै कारणले मैले भनेको शुद्धिकरण गरेर चाहनु। सबै समान हो, रिक्सा चलाउने पनि समान हो, पान ताले महल बस्ने पनि समान हो, सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने मान्यता हो। त्यसै कारणले अन्तिममा के भयो तपाईँको चाहिँ अहिले यहाँनिर हुन्छ कुराकानीहरू भइरहेछन्। खड्ग फागुला हरेक ठाउँमा तपाईँको चाहिँ त्यहाँनिर विवादमा आउँछन्, नेपाली काङ्ग्रेसले विवादमा ल्याउँछन् भनेर भन्छ। म तपाईँहरूलाई यो पनि प्रश्न गरेँ, त्यही हो विवादमा ल्याउने, त्यही हो प्रदेश सभा सभापति जहाँ तपाईँको चाहिँ सडक मिचेर घर बनाइराखेको छ, घर नक्सा पास गरेका छैन, सार्वजनिक कुलो पैनीमाथि तपाईँको चाहिँ घर बनाएका छन्। के हुने खानेले चेप्नी गर्दा हुने? गरिब दुखीहरू तपाईँको चाहिँ बान्डाडामा बसिरहेछन्, गरिब दुखीहरूलाई त्यहाँदेखि उड्ने अवस्था भइरहेछन्। हुने खानेहरू भनाउँदोहरू बिगो हाम्रो जमिन छ, हामी जमिनदार हौँ भनेरले तपाईँको चाहिँ सार्वजनिक जग्गा मिल्छ? मिल्दैन। त्यसै कारणले पार्टीको कुरा होस् त्यसो होस्, त्यो नीति नियम छ तपाईँको भत्किन्छ। सार्वजनिक कुरो पहिलीमाथि बनाउने कार्यहरू जुन हुन्छन् र नहुनेहरूको लागि हामी नगर कार्यपालिकाले छलफल पनि गरेका छौँ। नहुनेहरू आर्थिक अवस्था कमजोर भएकोहरू उनीहरूको नैसर्गिक अधिकार हो, उनीहरूलाई नउठाउँ। तर जो यहाँनिर उर्लाबारीमा पैसाको धाक दिन्छ, जग्गा जमिनको धाक दिन्छ भने तपाईँ हामी नगरपालिकाले हामी टेर्दैनौँ, हामी नीति नियम कानुन अनुसार जान्छौँ भनेर हामी जान्छौँ। त्यसै कारणले गर्दाखेरि सम्पूर्णलाई म अन्तिममा के भने कसै 4 ताले 5 ताले 6 ताले घर होला नि, राजनीति तपाईँको आस्था त्यसमा नबेच्नुहोस्। कसैले तपाईँको चाहिँ त्यहाँनिर भन्लान् 8वटा परिकारको बोतल खसीदेखि लिएर भित्र सिद्र डबल ब्ल्याक लेबल खानु आउनु भनेर भन्दै गर्दा तपाईँ राजनीति आफ्नो आस्था बेच्नुको लागि त्यहाँ जानुहोस्। तपाईँ सुकुम्बासीको घरमा जानुहोस्, उनीहरूले के पकाउँदैछ के खाँदैछ, अहिले बिहान खाए बेलुका के छ, त्यो तरिकाको राजनीति संस्कारहरू सुरुवात गरेर जानुहोस्। उनीहरूको तपाईँको समस्यालाई आफ्नो समस्या भनेर जानुहोस्। अबको राजनीति त्यो तरिकाले सुरुवात गर्नुहोस्। खड्ग फागुले त्यो तरिकाले सुरुवात गर्छ। खड्ग फागुले टेर्दैनन्। खड्ग फागुले जुनसुकै पार्टीको होस्, माथि तपाईँका चाहिँ नेता हुँ भनाउँदोहरूसँग ढोकामा गएर तपाईँको फोटो खिचेर यहाँनिर तपाईँको चाहिँ हाम्रो योसम्म पहुँच भनेर खड्ग फागु तर्सिनेवाला छैन। खड्ग फागु तर्सिनु, खड्ग फागु नेताको ढोकामा जानुमा तपाईँ खड्ग फागु गरिब दुखीको घरमा जानु तपाईँको चाहिँ राम्रो सफल यही हो राजनीति भन्ने ठान्छन्। खड्ग फागु कुनै 2-4 जना नेताको तपाईँ चाहिँ खुट्टा ढोक्नुभन्दा उर्लाबारी आम 70,000 तपाईँको चाहिँ नागरिकको खुट्टा ढोक्दाखेरि सही राजनीति गरिएछ भनेर तपाईँको चाहिँ त्यो खालको विचारधारा छ। त्यसै कारणले कोही त्यस्ता खालको भ्रममा छ भने खड्ग फागु टेर्दैन। खड्ग फागुले यी कुरा भन्दै जाँदा कसैले केही कारवाही भनेर भन्लान्, खड्ग फागुले हाम्रो मानहानि गरे भन्लान्, त्यस्तो खालको कुरामा खड्ग फागु पटक्कै डराउँदैन। खड्ग फागु इमान्दारीपूर्वक उभिन्छ, इमान्दारीपूर्वक काम गर्छ। खड्ग फागुको अब एउटा कुरा पनि आउँछ, खड्ग फागुको किचन डिलले बारे आएको। खड्ग फागुले केही काम गर्नु पर्दाखेरि जग्गा बेच्नै पर्छ, त्यसै कारणले त्यहाँ किचन बनाएछ। किचन बनाउँदै जाँदा खड्ग फागुको परिकल्पना आयो तपाईँको चाहिँ 2 तहसम्म बनाउने। त्यो पनि भोलि समाचार फेसबुकमा आउला। तर म तपाईँलाई प्रष्ट अहिले नै के भन्छु भने भोलि समाचारमा आओस् नहोस्, त्यो खड्ग फागुले जग्गा बेच्यो। योभन्दा 3 महिना अगाडि जग्गा बेचेर खड्गले सुनगाबा बोर्डिङ अगाडिको खड्ग फागुले जग्गा बेच्यो। जहाँ आलु सडा घर छ त्यहाँ जग्गा बेच्यो खड्ग फागुले, घर सुरुवात गरेछ। अर्को लाग्लन फेरि त्यसले नै मात्रै पुगेन। खड्ग फागु खड्ग फागुले सुरेन्द्र लिम्बूलाई त्यहाँनिर सिमेन्ट माग्यो। खड्ग फागुले नेत्र घिमिरेलाई केही रड माग्यो। खड्ग फागुले रकम श्रेष्ठलाई तपाईँको मिस्त्रीलाई पैसा दिनुपर्ने मिला भाइ भनेर माग्यो। तर खड्ग फागुले अन्य बलबहादुर फागुहरूलाई तपाईँको चाहिँ यो अलिकति सिमेन्टी मलाई सापोर्ट दिनु पऱ्यो, गिट्टी दिनु पऱ्यो भनेर मागेको छ। तर त्यो हुँदै गर्दा
उनीहरूलाई म तपाईँलाई काम दिन्छु, नगरपालिकाको काम तपाईँले पाउनुहुन्छ भनेर होइन। तपाईँले काम गर्नुहुन्छ, 2-4 पैसा छ, खड्ग फागोले जग्गा बेचेर घर बनाउन सक्छन्, तर पनि तपाईँले सहयोग गरिदिनुहोस्। अहिले म जग्गा बेच्ने पक्षमा छैन, मैले जुन बेचेँ 3 महिना अगाडि, त्यसै कारणले मैले सुरुवात गर्छ, यो पनि सहयोग गर्नुहोस् भनेर मैले बनाएँ। फोटो कसैले खिचिन्छ, कसैले अतिरञ्जित बनाउने हिसाबले अगाडि बढिन्छ भने अहिले बेलैमा सचेत होस्, यो हेक्का राखेस्। म त्यही आफ्नो अनुरोध गर्न चाहन्छु।